ल मैले चाहिँ आज एक्जामेटिकको सेकेन्ड रिभ्यू लिएर आएको छु। र सुरु गरौँ है त। विच अफ द फलोइङ एज द लिस्ट सिग्निफिकेन्ट अफ द बेनिफिट कस्ट एनालाइसिस अफ द प्रोजेक्ट भनेर भनेको छ। लिस्ट सिग्निफिकेन्ट भनेको चाहिँ क्यालकुलेसन अफ द पे ब्याक पिरियडमा चाहिँ गरिँदैन है। आइडेन्टिफिकेसन द रिलेभेन्ट बेनिफिट कस्ट, मेजरमेन्ट अफ द बेनिफिट कस्ट अनि ट्रिटमेन्ट अफ द अनसर्टनिटी गरिन्छ, तर क्यालकुलेसन अफ पे ब्याक पिरियड चाहिँ बेनिफिट कस्ट रेसियोबाट गरिँदैन। अर्को क्वेसन रहेको छ, बेन्डिङ मोमेन्ट अफ द पोइन्ट अफ इन्फ्लेक्सन अफ द कन्टिन्युअस बिम सबटेड द युनिफर्म डिस्ट्रिब्युटेड ग्राभिटी लोड भनेको 0 हुने गर्छ। द वर्किङ स्ट्रेस इन द स्ट्रेस विच मे बी डिफाइन इन द मेम्बर भनेको विदाउट कजिङ स्ट्रक्चरल ड्यामेज टु इट। द वर्किङ स्ट्रेस इन द स्ट्रेस विच मे बी डेभलप इन द मेम्बर विदाउट कजिङ द स्ट्रक्चरल ड्यामेज टु इट। वर्किङ स्ट्रेस भनेको चाहिँ त्यो खालको स्ट्रेस जसले चाहिँ स्ट्रक्चरल ड्यामेज कज गर्दैन। द ल्याटिट्युड अफ द ट्राभर्स लेग इज अब्टेन बाई मल्टिप्लाइङ एल कस थीटा। ल्याटिट्युड भनेको एल कस थीटा, डिपार्चर भनेको एल साइन थीटा। द क्लोज कन्टुर लाइन विथ वान अर मोर लोअर लाइन इनसाइड इट भनेको लेक हुने रहेछ है। क्लोज कन्टुर लाइन विथ वान अर मोर लोअर लाइन इनसाइड इट भनेको भ्याली भन्दा पनि लेक चाहिँ हुँदो रहेछ। क्लोज कन्टुर लाइन विथ वान अर मोर लोअर वान इनसाइड इट भनेको चाहिँ वान अर मोर लोअर वान इनसाइड इट। क्लोज कन्टुर वान मोर इनसाइड इट हुँदै गयो भने त्यसलाई लेक भन्दो रहेछ है त। Because the contour line is the line one or more line contour inside it indicate the depression or lake. This is due to the elevation difference shown by the contour line, where lower line indicate the lower elevation भनेर भन्न सक्यो। The locus of the point where the sum of the distance from the each point to the fixed point is equal to ellipse हुँदो रहेछ है त। The locus of the point with sum of the distance from the each point to the two fixed point. The locus of the point for which sum of the distance from the each point to the two fixed point is equal to the ellipse हुन्छ। The principal amount of the I, the rate of interest of the number of the period, then interest rate भनेको I 1 plus IN भनेको इन्ट्रेस्ट फ्याक्टर भनेको 1 plus IN हुन्छ। द फाइनेन्सियल एनालाइसिस हेल्प टु जज द के अपरेसन इफिसियन्सी र फाइनेन्सियल पोजिसन्स दुइटै है त, अल अफ द एबोभ भनेर चाहिँ भन्न सक्यो। इन्टरनल रेट अफ रिटर्न IRR इज द डिस्काउन्ट रेट द्याट इक्वल टु द नेट प्रेजेन्ट भ्यालु 0। IRR भनेको चाहिँ डिस्काउन्ट रेट द्याट रिटर्न द इक्वल टु नेट प्रेजेन्ट भ्यालु 0 भनेर भन्न सक्यो। द करेक्ट एन्सर इज इन्टरनल रेट इज द रिटर्न द्याट द नेट प्रेजेन्ट भ्यालु of the cash flow from the project is equal to 0. This means that the IRR, the presentation value of the class inside equal to the represent class outside resulting net present value भनेको 0 हुने गर्छ। The main objective of the sensitivity analysis of the project is examining the uncertainty. Main objective of the sensitivity analysis of the project भनेको चाहिँ uncertainty भयो। The internal rate of return used in the capital budgeting is to compare the प्रोफिटेबिलिटी है त। इन्टरनल रेट अफ भल्नरेबिलिटी होइन, भेरिएबिलिटी होइन, साइज होइन। इन्टरनल रेट अफ रिटर्न युज फर द क्यापिटल बजेटिङ मेजर एन्ड कम्पेयर प्रोफिटेबिलिटी अफ द इन्भेस्टमेन्ट भनेर चाहिँ भन्न सक्यो। इफ द इन्भेस्टमेन्ट अफ अ फिल्म मेक्स वुड सबट्र्याक्ट द भ्यालु अफ द फिल्म भन्यो भने नेट प्रेजेन्ट भ्यालु लेस देन 0 हुन्छ। इफ द इन्भेस्टमेन्ट अफ फिल्म मेक्स वुड सबट्र्याक्ट द भ्यालु फ्रम द फिल्म इट मिन्स नेट प्रेजेन्ट भ्यालु 0 लेस देन 0 हुने गर्छ। द रेसियो अब्टेन बाई द डिभाइडिङ क्विक एसिड बाई करेक्ट रेसियो भनेको एसिड टेस्ट रेसियो, क्विक एसिड बाई करेन्ट लिएबिलिटी भनेको एसिड टेस्ट रेसियो भनेर भयो। इन्जिनियरिङ एक्ट प्रोमुलेटेड भएको 2055 11/27 होला। अर्को 2057 3 महिना 8 गते थियो सायद, कन्फ्युज छ। 2055 चाहिँ इन्जिनियरिङ एक्ट आएको, रेगुलेसन चाहिँ 57 मा आएको भन्ने चाहिँ थाहा छ। एज फर नेपाल इन्जिनियरिङ काउन्सिल 2055 द टेन्योर अफ द मेम्बर अफ काउन्सिलको 4 वर्षको हुन्छ है। अनि सीमा चाहिँ रजिस्टर इन्जिनियरिङ नेपाल इन्जिनियरिङ काउन्सिल सुड हेभ रिन्यू देयर लाइसेन्स कहिले पनि पर्दैन, नेभर, कहिले पनि पर्दैन। इन्जिनियर स्याल नट डिस्क्लोज विदाउट कन्सेन्ट कन्फिडेन्सियल इन्फर्मेसन कन्सर्निङ द बिजनेस अफेयर अर टेक्निकल प्रोसेसेस अफ द प्रेजेन्ट अर द फर्मल क्लाइन्ट इम्प्लोइमेन्ट पब्लिक बडी अन विच दे सब भनेर भन्न मिल्यो। rectangular section with the depth and the width of the
subject of the shear force B, the magnitude of the shear force at the edge of the rectangular मा 0 हुन्छ है, एजमा चाहिँ 0 हुन्छ, एजमा 0 हुन्छ shear force को भ्यालु। त्यस पछाडि हाम्रो डिफ्लेक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि आकाशमा भन्दा सिम्पल सपोर्टेड बिमको सेन्टरमा भनेको PL कि WL कि 48 CI हुने गर्छ, WL कि 48 CI हुने गर्छ। थिन सिलिन्ड्रिकल सेल सपोर्टेड टु द इन्टरनल फ्लुइड विच अफ द फलोइङ इज स्ट्रेचियल भनेको छ सिलिन्ड्रिकल र लङ्गिट्युडनल स्ट्रेस। थिन सिलिन्ड्रिकल सेल लायो भने सर्कमफरेन्सियल र लङ्गिट्युडनल स्ट्रेस चाहिँ डेभलप हुने गर्छ। सर्कुलर शाफ्ट द डेभलप द स्ट्रेस डेभलप बाई द ट्विस्टिङ मोमेन्ट इज डिरेक्टली प्रोपोर्सनल टु द रेडियस अफ द शाफ्ट। सर्कुलर शाफ्ट स्ट्रेस डेभलप बाई द ट्विस्टिङ मोमेन्ट इज डिरेक्टली प्रोपोर्सनल टु द रेडियस अफ द शाफ्ट। सर्कुलर शाफ्टमा चाहिँ स्ट्रेस डेभलप बाई द ट्विस्टिङ मोमेन्ट इज डिरेक्टली प्रोपोर्सनल टु द रेडियस अफ द शाफ्ट हुने गर्छ। T by G is equal to G phi by L is equal to tau by R। या रेडियससँग चाहिँ के हुन सक्छ भन्ने कुरा भयो। द अन्डर द इन्फ्लुएन्स लाइन डायग्राम अफ द भर्टिकल रियाक्सन एट बी ए रियाक्सन अफ ए एट बी फ्रम द गिभन बीम इक्वल टु 0 हुने गर्छ है त। The moment at the point with the conjugate beam is equal to the deflection at the corresponding point on the real beam. The moment of the any point on the conjugate beam is equal to the deflection at the corresponding point of the real beam भनेर चाहिँ भन्न सकिन्छ। Horizontal reaction at B is equal to यो त क्वेसन नै छैन किनकि यहाँ अलिकति डिस्टर्ब भइहाल्यो। नेचर अफ द एक्सियल फोर्स टु द अप्पर कर्ड अफ द पिन कन्सन्ट्रेटेड point to the gravity load लाग्दाखेरि अप्पर पोइन्ट नेचर अफ द एक्सियल फोर्स टु द अप्पर कर्ड अफ द पिन कन्सन्ट्रेटेड ट्रस सब्जेक्ट टु द ग्राभिटी लोड भनेको चाहिँ कम्प्रेसिभ हुन्छ है, टेन्सन हुँदैन। नेचर यहाँ भनेको छ बिकज द पिन कन्सन्ट्रेटेड ट्रस सब्जेक्ट टु द ग्राभिटी लोड द अप्पर कर्ड टिपिकली एक्सपिरियन्स द कम्प्रेसिभ फर ड्यू टु द डाउनवर्ड लोड एक्टिङ अन द ट्रस। दिस इज द फन्डामेन्टल ट्रस्टमा चाहिँ अब तलतिर लाग्यो भने ट्रस्टको केसमा सधैँ उल्टो हुन्छ है, तलतिर लागिरहेको छ ग्राभिटी फोर्स भन्यो भने टेन्सन हुँदैन है। अप्पर पोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि ऊ नै हुने गर्छ कम्प्रेसिभै फोर्स लगाएर। द रेसियो अफ द लिनियर स्ट्रेस टु द लिनियर स्ट्रेन भनेको त हाम्रो मोडुलस अफ इलास्टिसिटी भइहाल्यो। मोडुलस रेसियो द रेसियो अफ द म्याक्सिमम स्ट्रेस टु द रेक्टेङ्गुलर maximum shear stress is to the rectangular section of the beam correspond to every section 1.5 हुने गर्छ भन्ने पनि थाहा भइहाल्यो। इन द सिंगल reinforcement of the concrete beam the load increase only tensile bar will resist the tension in single reinforcement concrete beam the load increase भनेको only the steel bar will be resist the tension है त। स्टिल बारले चाहिँ टेन्सन मात्रै रेसिस्ट गर्ने हो। द कन्सन्ट्रेटेड लोड रोल्स अलङ द सिम्पल सपोर्टेड बिम वेन द लोड एट अ सेक्सन एक्स द म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको एउटा सेक्सनमै लाग्ने गर्छ है त। मिडल अफ द स्प्यान भन्न मिल्दैन 1/4 अफ द त्यो भन्नु हुँदैन। कन्सन्ट्रेटेड लोड अलङ द सिम्पली सपोर्टेड बिम वेन द लोड एट द सेक्सन इज एक्स देन द म्याक्सिमम बेन्डिङ मोमेन्ट अफ द बिम भनेको 8 सेक्सनमा लाग्ने गर्छ। 8 सेक्सनमा द मेजर लस अफ द प्री स्टेज इज कज ड्यू टु द केले क्रिपले गर्दा रिल्याक्सेसन अनि स्लिप इन एङ्करेज भनेपछि अल अफ द एबभ भयो। द कन्टिन्युअस बिम टु इक्वल स्प्यान इज सब्जेक्ट टु द युनिफर्म डिस्ट्रिब्युटेड लोड थ्रु आउट द बिम द म्याक्सिमम एब्सोल्युट बेन्डिङ मोमेन्ट टेक्स एट मिडल अफ द सपोर्ट। कन्टिन्युअस बिम अफ द टु मिडल अफ द सपोर्ट मिडल अफ द इज स्प्यान होइन मिडल अफ द सपोर्टमा चाहिँ है मिडल अफ सपोर्टको बिचमा एट मिडल सपोर्टमा कन्टिन्युअस बिममा टु इक्वल स्प्यान सब्जेक्ट टु द युनिफर्मली डिस्ट्रिब्युटेड लोड थ्रु आउट द बिम द म्याक्सिमम एब्सोल्युट बेन्डिङ मोमेन्ट भनेको चाहिँ मिडल सपोर्टमा लाग्छ। एट मिडल सपोर्टमा चाहिँ लाग्ने गर्छ। द डेड लोड इन्क्रुज भनेको छ वेट अफ द स्टेसनरी नै हुन्छ, वेट अफ द फर्निचर पनि हुन्छ, सेल्फ वेट अफ स्ट्रक्चर हुन्छ, अल अफ द एबभ हुने भयो। डिजाइनिङ फर डक्टिलिटी इन द आरसिसी स्ट्रक्चर द स्पेसिङ अफ द लेटरल रेन्फोर्समेन्ट इज प्रोभाइडेड क्लोजर एट द बिम जोइन्ट भन्दाखेरि डिजाइन डक्टिलिटी अफ द आरसिसी स्ट्रक्चरले गर्दा स्पेसिङ अफ द लेटरल रेन्फोर्समेन्ट प्रोभाइडेड द क्लोजर बिम कोलम बिम र कोलम क्लोजरमा चाहिँ इन बिम एन्ड कोलम पोर्सन बोथ भनेको छ है। डिजाइनिङ अफ द डक्टिलिटी अफ द आरसिसी स्ट्रक्चर द स्पेसिङ अफ द लेटरल रेन्फोर्समेन्ट इज प्रोभाइडेड क्लोजर एट बिम कोलम जोइन्टमा चाहिँ कहाँ भनिँदाखेरि इन बिम र कोलम पोर्सन दुइटैमा चाहिँ क्लोजर राख्ने गरिन्छ भन्ने कुरा आयो।
In determining the characteristics in interest of the cement concrete, 28 date compressive strength is carried. The percentage of the test of specimen which can fall below the design strength भनेको 5% हुने गर्छ 5% हुने गर्छ the strength at which the steel fell under the repeated application of the load. Steel fell under the repeated application of the load भनेको fatigue भयो. The strength of which fails the under the repeated application of the load भनेको fatigue भयो. Fatigue the process of removal of the stone from the natural bed भनेको querying भयो. Tar is made by the distillation of the के हुन्छ भन्दाखेरि चाहिँ coal हुन्छ. Tar is made distillation of the coal हुन्छ. The material which gives the paint in contour कलर भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पिगमेन्ट हुन्छ है पिगमेन्ट एमासिरहेको के अरे टार इज मेड बाई द डिस्टिलेसन अफ कोलै त हो टार इज मेड बाई द डिस्टिलेसन अफ द कोल नै हुन्छ ठिक त भनेको छु यहाँ मैले अस्पाल लगाएको छु त्यो चाहिँ किन हो झुकेर द मेटेरियल विच गिभ द पेन्ट्स इट्स कलर भनेको त हाम्रो पिगमेन्टले दिने भइहाल्यो एक्सपेन्सिभ सिमेन्ट एक्सपान्ड मोस्टली ड्युरिङ इनिसियल हार्डनिङ पिरियड एक्सपेन्सिभ सिमेन्ट एक्सपान्ड मोस्टली ड्युरिङ मलाई त फाइनल हार्डनिङ पिरियड भनेर लाग्थ्यो तर इनिसियल हार्डनिङ पिरियड भनेर चाहिँ भनेको रहेछ एक्सपेन्सिभ सिमेन्ट एक्सपान्ड मोस्टली ड्युरिङ इनिसियल हार्डनिङ पिरियड एक्सपेन्सिभ सिमेन्ट एक्सपान्ड मोस्टली ड्युरिङ इनिसियल हार्डनिङ पिरियड भनेर भनेको छ लु अहिले हेरौँला यसको यहाँ expansive because expansive cement preliminary expanded the initial hardening period. This expansion is due to the chemical reaction occur at the cement which critically ensure the proper bonding and strength भनेर चाहिँ भनेको छ यो यसलाई म गुगलमा हेर्छु है त expansive cement expand mostly during इनिसियल हार्डनिङ पिरियड नै रहेछ है म गल्ती रहेछु उता फाइनल हार्डनिङ दिइरहेको तर एक्सपेन्सिभ सिमेन्ट इनिसियल हार्डनिङ पिरियडमा नै हुने गर्छ यो ठिक छ म्याक्सिम मिक्सचर अफ द स्यान्ड सिल्ट एन्ड क्ले साइज पार्टिकल नियरली इक्वल टु द प्रोपर्सन इज कल्ड लोम हुन्छ है त स्यान्ड सिल्ट र क्ले चाहिँ एक आपसमा चाहिँ बराबर छन् र बनेको छन् त्यसैलाई एलओएम लोम भन्छ स्यान्ड सिल्ट र क्ले एकै ठाउँ छ भने त्यसलाई हामी लोम भन्छौँ बिकज द मिक्सचर द स्यान्ड सिल्ट एन्ड क्ले नियरली इक्वल प्रोपोर्सन इज लोम इज कन्सिडर्ड एज आइडियल एग्रिकल्चर ड्यु टु द ब्यालेन्स टेक्सचर एभाइलेबिलिटी भनेर यसलाई चाहिँ हामी स्यान्ड सिल्ट र ऊ छ भने चाहिँ क्ले बराबर छ त्यसलाई लोम भन्छौँ द बेस्ट मेथड अफ द कम्प्याक्सन अफ द स्यान्ड इज बाई युजिङ भनेको छ भाइब्रेटरले है त भाइब्रेटर बेस्ट मेथड अफ द कम्प्याक्सन अफ द स्यान्ड भनेको भाइब्रेटरले गर्ने गर्छ है त भाइब्रेटरले नै बेस्ट मेथड अफ द कम्प्याक्सन अफ द स्यान्ड भनेर चाहिँ बेस्ट मेथड अफ कम्प्याक्सन अफ द स्यान्ड स्यान्डलाई चाहिँ वाट भाइब्रेटर फर कम्प्याक्सन अफ स्यान्डलाई चाहिँ मजाले कम्प्याक्सन गर्ने भनेको चाहिँ के हुन्छ यो भाइब्रेटर गुडुरु पार्ने हो द गुड क्ले फर मेकिङ ब्रिक भनेको चाहिँ वेदर सोइल हुन्छ वाट आर द डिफरेन्स बिट्विन वेदर एन्ड अनवेदर सोइल अब यो चाहिँ कस्तो भन्दाखेरि वेदर WEATHER weather and unweather soil है त द डिफरेन्स बिट्विन द सोइल वेदर र अनवेदरमा चाहिँ हामीले गुड क्ले राम्रो खालको क्ले बनाउनको लागि चाहिँ अ गुड क्ले फर मेकिङ ब्रिक इज वेदर हुन्छ क्या
वेदर क्ले अर द सिल्ड रिच एलुभियल क्ले भनेर भनेको छ। वेदर क्लेमा चाहिँ सिल्ड चाहिँ बढी हुन्छ, त्यही भएर बेस्ट चाहिँ मेथड चाहिँ त्यो भनेको छ। यसले चाहिँ रफली 20 देखि 30% चाहिँ क्ले एल्युमिनियम अनि 50 to 60% चाहिँ सिलिका हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ राम्रो मानिन्छ। वेदर सोइल द पर्सेन्टेज अफ द एब्जर्प्सन टु द वेट अफ द वाटर आफ्टर 1 day अफ द इमर्सन अफ द गुड बिल्डिङ स्टोन सुड नट बी मोर देन 5%। द पर्सेन्ट अफ द एब्जर्प्सन अफ द वेट अफ द वाटर आफ्टर 1 day इमर्सन अफ द गुड बिल्डिङ स्टोन, सरी स्टोन रहेछ, मैले ब्रिक भनेर पढिरहने, स्टोन भनेको 5% नै हुने गर्छ। क्रसिङ स्ट्रेन्थ अफ द मोस्ट अफ द बिल्डिङ स्टोन सुड बी मोर देन 100 kg पर सेन्टिमिटर स्क्वायर हुनुपर्छ। 100 kg पर सेन्टिमिटर स्क्वायर 100 न्युटन पर मिटर स्क्वायर। टिम्बर क्यान बी मेड रिजनेबली फायर रेसिस्टेन्ट भनेको बाई सोकिङ इन एल्युमिनियम सल्फेट। सोकिङ अफ टिम्बर इन एल्युमिनियम सल्फेट। सोकिङ अफ टिम्बर इन एल्युमिनियम सल्फेट भनेर चाहिँ हामीले कस्तो भन्दाखेरि एल्युमिनियम सल्फेटमा चाहिँ टिम्बरलाई सोक गर्यो भने चाहिँ फायर रेसिस्टेन्स बन्दो रहेछ है त। सोकिङ अफ टिम्बर विथ एल्युमिनियम सल्फेट। सोकिङ अफ द टिम्बर क्यान बी मेड फायर रेसिस्टेन्स बाई सोकिङ इन एल्युमिनियम सल्फेट है त। त्यसरी चाहिँ हामीले चाहिँ टिम्बरलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि सोकिङ इन द प्रेसिसन टिम्बर केमिकल एल्युमिनियम सल्फेट र एल्युमिनियम सल्फेट हाइली इफेक्टिभ मेथड फर द इन्क्रिजिङ द फायर रेसिस्टेन्समा बाहिरबाट एल्युमिनियम सल्फेट सोकिङ गर्यो भने चाहिँ फायर रेसिस्टेन्स बनाउन सकिन्छ। Timber can be made fire resistant by soaking in the aluminum sulfates. This chemical acts as a fire resistant, helping to reduce the flammability of the wood. Therefore, यो भनेको छ पेन्ट हाइली रेजिस्टेन्स टु द फायर भनेको एबास्टोस पेन्ट चाहिँ हाइली रेजिस्टेन्स टु द फायर भयो। बिटुमेन इज युज फर्केको लागि युज गरिन्छ भन्दाखेरि वाटर प्रुफिङ, ड्याम प्रुफिङ अनि जोइन्ट फिलर अल अफ द एबोभको लागि गरिन्छ। मार्बल इज द एक्जाम्पल अफ मेटामर्फिक रक भइहाल्यो। स्यान्डस्टोन भनेको चाहिँ क्वार्ट्ज, लाइम र सिलिका हुन्छ है। स्यान्डस्टोन भनेको क्वार्ट्ज, लाइम र सिलिका हुन्छ। स्यान्डस्टोन भनेको क्वार्ट्ज, लाइम र सिलिका हुन्छ। ग्रानाइट भनेको इग्नियस रक भइहाल्यो। ग्रानाइट, इग्नियस र अब्रामले चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ वानली ओभर क्यापेबिलिटीसँग मात्रै गर्छ भनेर भन्छ। स्ट्रेन्थ चाहिँ वाटर सिमेन्ट रेसियोसँग मात्रै डिपेन्ड गर्छ भन्छ। मोस्ट इफेक्टिभ वे टु रिड्युस द क्र्याकिङ टेन्डेन्सी द कङ्क्रिट रिड्युस द वाटर सिमेन्ट रेसियो। क्र्याकिङ घटाउनु भनेको वाटर सिमेन्ट रेसियो है त। मोस्ट इफेक्टिभ वे टु रिड्युस द क्र्याकिङ टेन्डेन्सी अफ द कङ्क्रिट इज टु रिड्युस द वाटर सिमेन्ट रेसियो है त। मोस्ट इफेक्टिभ भनेपछि क्र्याकिङ अफ द कङ्क्रिट भनेको चाहिँ वाटर कन्टेन्ट अथवा वाटर सिमेन्ट रेसियो घटाइयो भने चाहिँ क्र्याकिङ चाहिँ घटिहाल्ने रहेछ भन्ने कुरा भन्न सकिन्छ। क्रिप इज डिफाइन्ड एज द इन्क्रिज इन द स्ट्रेन अन्डर द सस्टेन्ड लोड स्ट्रेस। एउटै स्ट्रेसमा चाहिँ स्ट्रेन बढ्छ भने त्यस्तोलाई हामी क्रिप भन्छौँ। The free moisture in the fine aggregate used in the concrete result in buckling of volume। अब फाइन एग्रिगेटमा चाहिँ फ्री एग्रिगेट हाल्नु त्यो चाहिँ बक्लिङ अफ भोलम भनेर चाहिँ भइहाल्यो। द कम्प्याक्सन अफ द कङ्क्रिट बाई मेकानिकल भाइब्रेटर द सम सुड नट एक्सिड 5 सेन्टिमिटरभन्दा बढी चाहिँ हुनु हुँदैन है त। मेकानिकल भाइब्रेटरले गर्दा पनि 50 mm भन्दा बढी चाहिँ हुनु हुँदैन है त। द ड्युरेबिलिटी अफ द कङ्क्रिट इज प्रपोर्सनल टु द एग्रिगेट सिमेन्ट एग्रिगेट रेसियो। द ड्युरेबिलिटी अफ द कङ्क्रिट इज प्रपोर्सनल टु द सिमेन्ट एग्रिगेट रेसियो। किनभने चाहिँ अ ब्यालेन्स रेसियो इन्स्योर द्याट द एडिक्वेट बेन्डिङ स्ट्रेन्थ विथ द एनहेन्स द कङ्क्रिट स्ट्रेन्थ इनहेरेन्ट फ्याक्टर एन्ड एक्सटेन्ड द लाइफ स्ट्रेन्थ। द ड्युरेबिलिटी अफ द कङ्क्रिट प्रपोर्सनल टु द सिमेन्ट एग्रिगेट रेसियो। इट मिन्स द्याट द इन्क्रिज इन प्रपोर्सन अफ द सिमेन्ट रिलेटिभ टु द एग्रिगेट मिनिङ द मोर सिमेन्ट पेस्ट इज एभाइलेबल टु द कोट अफ द एग्रिगेट टु फिल द भोइड्स भनेर चाहिँ भन्छ। अब इन द ग्रेड अफ M20 कङ्क्रिट ग्रेड अफ द M20 वाट विल बी द मोडुलर रेसियो भनेको चाहिँ इफ द कङ्क्रिट ग्रेड इज M20 देन वाट विल बी द मोडुलर रेसियो। मोडुलर रेसियो भनेको चाहिँ के हो भन्ने कुरामा चाहिँ हामीले एउटा M20 280 डिभाइड बाई 20 हुन्छ होइन त मोडुलर रेसियो। अस्ति हामीले पढाएको नि मोडुलर रेसियोको फर्मुला 280 डिभाइड बाई 20 गर्दाखेरि 280 डिभाइड बाई 3 सिग्मा बिसी थियो हामीले उसमा पढेको थियौँ। 280 डिभाइड बाई 3 इन्टु सिग्मा बिसी भनेर भनेको थियौँ। अनि एप्रोक्सिमेटली 1/3 भनेपछि कति हुन्छ भन्दाखेरि 280लाई 3ले डिभाइड गर्दाखेरि 40 भयो। 40
भनेको 13.33 राखेको छ। अब सिग्मा बिसी भनेको चाहिँ के हुन्छ भने एफसीके फर द कङ्क्रिट अफ 20 थियो भने चाहिँ 20/3 हुन्छ क्या। अनि 20/3 भनेको लु अहिले त्यसलाई 18/3 गरौँ, 6 गरौँ, 280 डिभाइड बाई 18 गरौँ त, 280 डिभाइड बाई 18। अब यो हेर है त, यो फर्मुला भनेको के हुन्छ भन्ने कुरा हो। अब 280 डिभाइड बाई सिग्मा सिबिसी हुन्छ होइन। अब सिग्मा सिबिसी हुन्छ। अब सिग्मा सिबिसी भनेको फेरि ग्रेड डिभाइड बाई 3 हुने रहेछ क्या। भनेपछि 20 डिभाइड बाई 3 भनेको कति हो 6.67। 280 डिभाइड बाई 3 इन्टु 6.67 गरौँ त, 280 डिभाइड बाई 3 इन्टु 6.67 गऱ्यो भने 13.33 भनेपछि यस्तो रहेछ है त। 280 डिभाइड बाई 3 सिग्मा सिबिसी हुन्छ। अनि सिग्मा सिबिसी भनेको फेरि एफसीके डिभाइड बाई फेरि के हुन्छ त 3 हुने गर्छ। त्यो 3 र 3 काट्यो अनि डाइरेक्ट 280 डिभाइड बाई ग्रेड अफ कङ्क्रिट गर्दा पनि हुन्छ कि क्या हो। 280 डिभाइड बाई M20, 280 डिभाइड बाई 20 गर्दाखेरि नि 14 आइहाल्ने रहेछ। अनि लगभग त्यसकै छेउछाउमा हुन्छ है। 280 डिभाइड बाई फर्मुला 280 डिभाइड बाई 3 सिग्मा बिसी भयो। तर अब 3 सिग्मा फेरि सिग्मा बिसी भनेको एफसीके बाई 3 हुन्छ। 280 डिभाइड बाई 20 गऱ्यो भने लगभग मिल्ने रहेछ भन्ने कुरा आयो। द प्रोसेस अफ मिक्सिङ द ट्रान्सपोर्टिङ प्लेसिङ टु द कम्प्याक्टिङ कङ्क्रिट युजिङ द अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट सुड नट टेक मोर देन 30 मिनटभन्दा बढीको चाहिँ समय हुँदैन है त्यो ट्रान्सपोर्टिङको लागि। द स्लम अफ द कङ्क्रिट मिक्स 60 mm छ भने वर्कएबिलिटी मिडियम हुने गर्छ। भनेपछि के 60 mm भनेपछि जेनरली सम 50 देखि 100 भयो भने चाहिँ मिडियम वर्कएबिलिटी भनेर भनिन्छ। प्लेन कङ्क्रिट इज द कङ्क्रिट इन स्ट्रङ टेकिङ कम्प्रेसिभ स्ट्रेन्थ। प्लेन कङ्क्रिट द कङ्क्रिट इज स्ट्रङ इन टेकिङ कम्प्रेसिभ स्ट्रेन्थमा चाहिँ प्लेन कङ्क्रिट एकदम बलियो हुन्छ। द रिमुभल अफ द एक्सेस एयर आफ्टर द प्लेसिङ कङ्क्रिट भनेपछि के अरे रिमुभल अफ द एक्सेस एयर आफ्टर प्लेसिङ कङ्क्रिट विथ द हेल्प अफ द इन्क्रिजिङ द स्ट्रेन्थ अफ द कङ्क्रिट इज बाई कति भन्दाखेरि चाहिँ 15 देखि 20% है त। रिमुभल अफ द एक्सेस एयर आफ्टर प्लेसिङ द कङ्क्रिट हेल्प्स इन इन्क्रिजिङ द स्ट्रेन्थ अफ द कङ्क्रिट बाई कुनै पनि कङ्क्रिटको चाहिँ स्ट्रेन्थ चाहिँ बढाउनु पर्ने छ प्लेसिङ गरिसकेपछि भने त्यसलाई 15 देखि 20%ले बढायो भने चाहिँ रिमुभल अफ द एक्सेस एयर आफ्टर प्लेसिङ द कङ्क्रिट विथ द हेल्प अफ द इन्क्रिजिङ स्ट्रेन्थ भनेको 15 देखि 20% हुने गर्छ। द फङ्सन अफ द एग्रिगेट अफ द कङ्क्रिटको एग्रिगेट भनेको चाहिँ टु सर्भ एज अ फिलर। द फङ्सन अफ द एग्रिगेट इन द कङ्क्रिट इज सर्भ एज यसले कोर्स एग्रिगेट भनेपछि अब एग्रिगेट मात्रै भनौँ नि त फाइन हो कि कोर्स हो भनेन। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ भने फिलर भन्छौँ। त्यस पछाडिहरूको प्रोभाइड रिगिड स्केलेटन पनि भनेर भन्छ फिलर भनेर भयो यहाँनिर। According to the Policy Program 2064, who have the pre-qualification criteria भनेको कन्सर्न डिपार्टमेन्टले गर्छ है। प्री-क्वालिफिकेसन क्राइटेरिया एप्रुभ कन्सर्न डिपार्टमेन्टले गर्छ। अपडेटिङ अफ द स्केड्युल क्यारी आउट द टु एकोमोडेट द कन्फिगरेसन चेन्ज हुन्छ। टु एसाइन द न्यू टार्गेट डेट हुन्छ अगेन्स्ट द प्लान डेट हुन्छ। टु रिफ्लेक्ट द रेमिडियल सेक्सन फर द करेक्सन अफ फर्दर डेभिएसन हुन्छ। अल अफ द एबभ बने भयो। द एक्टिभिटी ह्याभिङ द नो फ्लोट भनेको बित्तिकै क्रिटिकल एक्टिभिटी, जिरो फ्लोट भनेको क्रिटिकल एक्टिभिटी हुने। द डकुमेन्ट एनाउन्सिङ द प्रोस्पेक्टिभ बिडर द्याट द ओनर इज रेडी टु रिसिभ द बिड भनेको नोटिस टु बिडर भइहाल्यो। विच अफ द फलोइङ इज नट द बिड डकुमेन्ट भनेको लेटर अफ एक्सेप्टेन्स भनेको बिड डकुमेन्ट होइन है त। कन्डिसन अफ द कन्ट्र्याक्ट हो, पर्फर्मेन्स एग्रिमेन्ट फर्म स्पेसिफिकेसन हो, तर बिड डकुमेन्टमा चाहिँ लेटर अफ एक्सेप्टेन्स चाहिँ हुँदैन। द पर्पस अफ द बिड इभ्यालुएसन इज डिटर्माइन द लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियल रेस्पोन्सिभ बिड हुने गर्छ। द टाइम बिट्विन द अर्डरिङ अफ द गुड्स टु द मेटेरियल रिसिभिङ टु द प्लेसिङ देन इट इज युज टु द पोइन्ट निड भनेको लिड टाइम हुने भइहाल्यो। फर द फलोइङ डाइरेक्ट कस्ट भनेको इन्सुरेन्स कस्ट डाइरेक्ट होइन है त, वेज र लेबरको हो। त्यस पछाडि कस्ट अफ द मेटेरियल हो, सब कन्ट्र्याक्ट कस्ट हो, तर इन्सुरेन्स कस्ट चाहिँ डिरेक्ट कस्ट होइन। इन विच अफ द फलोइङ एक्ट कन्टेन द प्रोभिजन अफ द
हेल्थ अफ द सेफ्टी अफ द वर्क भनेको लेबर एक्ट भनेको भइहाल्यो 2074 भइहाल्यो। विच अफ द फलोइङ इज द टाइप अफ द बार युज फर द इलिस्ट्रेट द प्रोजेक्ट स्केड्युल भनेको ग्यान्ट चार्ट, GANTT ग्यान्ट चार्ट नै युज गरिन्छ। वान अफ द टुल्स मोनिटरिङ एन्ड इभ्यालुएटिङ अफ द प्रोजेक्ट भनेको चाहिँ लोजिकल फ्रेमवर्क एप्रोच। वान अफ द टुल्स फर मोनिटरिङ एन्ड इभ्यालुएटिङ द प्रोजेक्ट भनेको लोजिकल फ्रेमवर्क एप्रोच भने भयो, प्रोग्रेसिभ एप्रोच होइन, लोजिकल फ्रेमवर्क एप्रोच भयो। द करेक्ट एन्सर बिकज द लोजिकल फ्रेमवर्क एप्रोच द सिस्टमेटिक मेथड फर द प्लानिङ, मोनिटरिङ एन्ड इभ्यालुएटिङ द इट हेल्प्स डिफाइन द अब्जेक्टिभ आउटकम्स एन्ड द इन्डिकेटर मेक्स द भाइटल टुल्स टु द प्रोजेक्ट म्यानेजर भनेको चाहिँ के हुने भयो भन्दाखेरि लोजिकल फ्रेमवर्क एप्रोच भयो। विच अफ द फलोइङ इज नट द रिजन फर द स्ट्यान्ड द गुड अकुपेसनल हेल्थ एन्ड सेफ्टी भनेको रिलिजियस चाहिँ छैन है त, इकोनोमिक्स, लिगल र मोरल चाहिँ छ। द भ्यालु अफ द स्ट्रक्चर विदाउट बिङ डिसमेन्टल भनेको सैलवेज भ्यालु भइहाल्यो। प्रोभिजनल सम अफ द बिल अफ द क्वान्टिटी इज पेड टु द कन्ट्र्याक्टर अन द बेसिस अफ एक्चुअल कस्ट, पर्सेन्टेज अफ द वर्कमा होइन, लम्स लम्बा होइन, अल अफ देमा होइन, एक्चुअल कस्टमा। प्रोभिजन अफ द सम provided in the bill of the quantity is paid to the contractor on the basis of actual cost मा हुने भइहाल्यो। द मोस्ट रिलायबल एस्टिमेट भनेको डिटेल एस्टिमेट, द मोस्ट रिलायबल एस्टिमेट भनेको डिटेल एस्टिमेट भइहाल्यो। विच अफ द फलोइङ फ्याक्टर इज द रिजन टु निड फर द कन्टिन्जेन्सी अफ द कस्ट अफ द एस्टिमेट अफ द प्रोजेक्ट अनसर्टेनिटी। विच अफ द फलोइङ फ्याक्टर इज द रिजन फर द निड अफ द प्रोजेक्ट फर कन्टिन्जेन्सी अफ द कस्ट एस्टिमेट अफ द प्रोजेक्ट भनेको अनसर्टेनिटी। An exemplate for the said requirement to be satisfied by the material, product or the service is called the set of the specification. Bill of quantity is prepared by quantity surveyor. Bill of quantity surveyor prepare गर्छ। Preliminary or the approximate estimate is prepared based on the cost of the similar work. Preliminary or the approximate estimate print area rate ले हैन, cost of the similar work ले हैन, preliminary र approximate estimate चाहिँ पत्ता पाउँछ। The amount of the provisionals for the tools and the plant of the earthwork excavation item in the norms for the rate analysis भनेको 3% of the labor. The amount of the provision for the tools and the plant on the earthwork excavation item in the norm for the rate analysis is 3% of the labor. 3% of the labor, foundation of the 3% of the labor भन्छ। The dam proof cost is measured in meter square, DPC meter square मा मेजर गरिन्छ। The document with the quantity of the object or the work of the material is mentioned भनेको स्पेसिफिकेसन हुन्छ। Sketching is usually done for the free hand को लागि युज गरिन्छ। The ratio of the length of the drawing to the actual length भनेको representative factor भइहाल्यो। The plan and prospective drawing is called picture plane है। prospective drawing भनेको picture plane मा बनाइन्छ। prospective which the prospective is form is called the plane on which the prospective is form भनेको चाहिँ picture plane, prospective form भनेको picture plane भइहाल्यो। 2 mm long edge छ अरे, observation by the drawing of the line 10 mm छ अरे, त्यहाँदेखि फ्याक्टर भनेको 2/5 भन्ने हुन्छ। 10 mm by 2 mm भनेको 5 representative factor भनेको लेन्थ अफ द ड्रइङ बाई एक्चुअल लेन्थ हुन्छ है त। when the 2 mm long end on the drawing is the line 10 meter भनेको चाहिँ length of the drawing by actual length, representative factor भनेको length of drawing by actual length. In engineer drawing, French curve is used to drafting the tools used for the non-linear drawing को लागि चाहिँ युज गरिन्छ। The set of the technical drawing used during the manufacture phase of the project including the civil construction भनेको चाहिँ working drawing भयो, manufacture. The set of the technical drawing used during the manufacture phase of the product including the civil construction are known as the working drawing भनेर चाहिँ भन्न सकिन्छ। Which of the following is not intended while making the sketch in the context of technical भनेको a finished product चाहिँ युज गरिदैन। Which of the following is not intended while making the sketch in the context of drawing भनेको फ्री एन्ड गरिन्छ, प्रिलिमिनरी प्रोडक्ट गरिन्छ, क्विक वे टु रेकर्ड आइडिया गरिन्छ, तर फिस्ट प्रोडक्ट चाहिँ गरिदैन। The principle of the oblique view drawing is to keep width and height of the axis 90 degree. width र height चाहिँ 90 degree छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि oblique view of the drawing is to keep width and height axis भनेको 90 degree. width and height axis भनेको 90 degree. The map are sufficiently large scale to enable the individual features of the zone of the map is identify the ground shape and topographical map भइहाल्यो। The letter H enable the drawing of the pencil भनेको relative hardness भइहाल्यो। For the whole circle bearing the line 30 is reduce the waist 90 भइहाल्यो 270 भनेको। The precise
precise determination of the relative or the absolute position of the Earth's surface for the system wisely separated point is called the geodetic surveying. The instrument which are used to measurement for the air pressure of the approximately indicate the altitude of the place is called barometer. एयर प्रेसर चाहिँ ब्यारोमिटरले नाप्ने गरिन्छ. होल सर्कल बियरिङ 210 भनेको 180मा घटाउने बित्तिकै कति हुन्छ 30 साउथ 30 वेस्ट भयो. क्लिन्टोमिटर इज कमनली युज टु मेजर द एङ्गल अफ स्लोप. क्लिन्टोमिटर इज कमनली युज टु मेजर द एङ्गल अफ स्लोप. रिलेटिभली फिक्स पोइन्ट इज नोन एज इलिभेसन इज नोन एज द ड्याटम भइहाल्यो. शब्द नोन एज ड्याटम. यसरी हामीले चाहिँ यो एक्जामेटिकको सेकेन्ड सेट गरायौँ. सकायौँ.